दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल मेरिना खबरमा। दैनिकी जस्तै निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा हामी उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। साथै हाम्रो च्यानल मेरिना खबरमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल मेरिना खबरलाई सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् अब लागौँ आजको निकै नै महत्त्वपूर्ण रिपोर्टतर्फ। दर्शकवृन्द, कोरोना महामारीलाई मध्यनजर गर्दै व्यवसायीहरूले सरकारले स्वास्थ्यको मापदण्ड पूर्ण पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग गरेका छन्। विभिन्न पेसामा आबद्ध व्यवसायीहरूले कोरोनाको भयावह अवस्था देखिएपछि विगतका दिनमा सरकारले लकडाउन गर्ने गरेको र त्यसले अर्थतन्त्रमा ठूलो असर परेको भन्दै व्यवसायीहरूले अब कोरोनासँगै व्यवसाय सञ्चालन गर्न सरकारले सहजता प्रदान गर्नुपर्ने माग गरेका हुन्। सङ्कटको बेलामा सरकारले पर्यटन व्यवसाय लगायतका अन्य व्यापार व्यवसायका क्षेत्र बन्द गर्ने भन्दा पनि निकायलाई पालना गर्ने किसिमले सबैलाई समेटेर अघि बढ्नुपर्ने पर्यटन व्यवसायी नीलहरी बास्तोलाले बताएका छन्। उनले यस्तो बेलामा सरकारले सहुलियत ऋण उपलब्ध गराएर स्वास्थ्यका मापदण्ड पालना गर्ने गरी व्यवसाय सञ्चालन गर्न दिन माग गरेका छन्। व्यवसायी बास्तोलाले व्यवसायीहरूले पनि एउटा पेसामा मात्रै आधारित भएर काम गर्नु नहुने बताएका छन्। उनले राज्यले भरोसा नदिएको खण्डमा मजदुर र व्यवसायीहरू आफ्नो पेसाबाटै पलायन हुने अवस्था आइसकेको बताएका छन्। व्यवसायी बास्तोलाले भने राज्यले एउटा सबैजना अट्ने गरी एउटा नियम बनाएर त्यसमा हिँडाउन सक्नुपर्छ। फेरि लकडाउन भए आर्थिक अवस्था बिग्रिँदै जान्छ, अर्थतन्त्रमा नकारात्मक असर देखिन्छ। लकडाउन भनेर लकडाउन होइन, त्यसमा नियम अनुसारको आफ्नो गतिविधि गर्न पाउने गरी काम गर्न दिनुपर्छ। यस्तै यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले खोप कार्ड हेरेर मात्रै विमानमा चढ्न दिने भन्ने निर्णय अव्यावहारिक भएको बताएका छन्। उनले सरकारले यो निर्णयका लागि मात्रै गरेको भन्दै उनले व्यवहारमा उतारेर कार्यान्वयन गर्न नसकेको बताएका छन्। उनले सबै बालबालिकाहरूले कोरोना विरुद्धको खोप नलगाइसकेको र नेपालमा पनि पर्याप्त जनसङ्ख्याले खोप नपाएकाले सरकारले गरेको उक्त निर्णय कार्यान्वयनमा लैजान कठिन रहेको बताएका छन्। प्रवक्ता बर्तौलाले विमानस्थलमा खोप कार्ड लगाएकाहरूलाई मात्र चढ्न दिँदा त्यसको रेकर्ड राख्ने सिस्टममा नभएको भन्दै उनले सरकारले यस्ता निर्णयलाई सच्याएर सहजतापूर्वक काम गर्ने वातावरण मिलाइदिनु पर्ने बताएका छन्। अहिलेसम्म नेपाली 35-40% मात्रै खोप लगाएका छन्। बाँकी 65% जहाज चढ्न पाउने कि नपाउने त्यो अवस्था पनि छ। अर्को कुरा, 18 वर्ष मुनिकाले खोप लगाइसकेको अवस्था छैन। बच्चाहरूलाई चढ्न दिने कि नदिने कार्यान्वयन गर्ने हो भने त्यो सबै राम्रोसँग कार्यान्वयन गर्नुपर्ने होइन भने निर्णयको लागि मात्रै गरेर अव्यावहारिक छ। यस्तै होटल संघका उपाध्यक्ष विनय शाहले सरकारले जारी गरेको निर्देशनमा नियन्त्रणको कुरा मात्रै भएको तर कोरोनासँगै अर्थात् अघि बढाउने रणनीति नरहेको बताएका छन्। उनले सरकारले विगतमा झै यस वर्ष पनि निर्देशन जारी गर्दा अर्थतन्त्रलाई उकास्न कुनै पहल नगरेको बताएका छन्। व्यवसाय टिकाउने कुरामा पनि ध्यान दिनुपर्ने भन्दै आर्थिक गतिविधिलाई पनि चलायमान बनाएर अघि बढ्नुपर्ने उपाध्यक्ष शाहको भनाइ छ। उपाध्यक्ष शाहले भने स्वास्थ्यको मापदण्ड पालना गराउनु र यति ठुलो संक्रमण भएको बेलामा नियन्त्रण गर्नु ठिक हो, तर यो सँगै व्यवसायपनका उपायहरू कसरी गर्ने, व्यवसाय कसरी टिकाउने कुरा सरकारले हेरेको छैन। आर्थिक गतिविधि कसरी चलायमान बनाउने यो कुरा हाम्रोमा आएन। 2020मा पनि यस्तै किसिमको थियो र अहिले पनि। उपाध्यक्ष शाहले सरकारले आर्थिक क्षेत्रलाई नजरअन्दाज नगरी सँगै लिएर जानुपर्ने बताएका छन्। उनले भने आर्थिक क्रियाकलाप कसरी गर्ने भन्ने एउटा समन्वयात्मक किसिमले राष्ट्रिय कार्यदिशा आउनुपर्छ। अहिले राजनीतिक वरिपरि मात्रै देश घुमिरहेको छ। आर्थिक क्षेत्रलाई पनि सबल रूपले हेरिदिनुपर्छ। त्यसको लागि सरकारले निजी क्षेत्रको साथ सहयोग लिएर अघि बढ्नुपर्छ। आर्थिक क्षेत्रलाई नजरअन्दाज गरिदिनु भएन। फेरि अर्को प्रसङ्गमा लागौँ दर्शकवृन्द। पछिल्लो 24 घण्टामा थप 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 23,092 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 3 जना
जनाको मृत्यु भएको छ भने 766 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,06,591 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,635 पुगेको छ भने 8,19,575 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 75,374 जना रहेका छन्, जसमध्ये 63,734 जना होम आइसोलेसनमा रहेका छन् भने 1,640 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 194 जना आइसियु र 35 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 143 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 523 जना कोरोना संक्रमित थपिएका छन्। फेरि अर्को प्रसङ्गमा लागौं दर्शकवृन्द। शुक्रबार भन्सार विभागले फैलिदो कोरोना संक्रमणलाई भन्सार एजेन्टको लिखित परिचय स्थगित गरिएको जानकारी दिएको छ। तर अचम्म चाहिँ के छ भने भन्सार विभागले भन्सार एजेन्ट लिखित परीक्षाको मिति र समय नै किटान गरेको थिएन। झन्डै 9,000 आवेदनहरू अहिले परीक्षा मिति र समय कुरेर बसेका छन्। गत वर्ष चैतमा आवेदन दिएका उनीहरूले 1 वर्षसम्म पनि परीक्षा नगराएको भन्दै पुस 11 गते विभागले परिसरमा धर्ना दिएका थिए। परीक्षा बारे कुनै सार्वजनिक सूचना नै नदिएको विभागले परीक्षा स्थगन गरेको सूचना प्रकाशित गरेको एक परीक्षार्थीले बताइन्। भन्सार विभाग जसरी पनि यो परीक्षा नगराउन लागि परेको र यसका महानिर्देशक पुराना एजेन्टको प्रलोभनमा परेको ती परीक्षार्थीको आरोप छ। 9,500 जना परीक्षा कुरेर बसेका छन्। हामीले धर्ना दिँदा पनि परीक्षा बारे केही नबोलेको विभाग 81 परीक्षा स्थगनको सूचना दिन्छ, ती परीक्षार्थीले थपिन्छन्। 2067 सालमा पनि पुराना एजेन्टको दबावमा परीक्षा नै भएन। यसपटक पनि विभाग र त्यहाँको नेतृत्व प्रलोभनमा पर्यो कि दर्शकबिन बहाना खोज्दै परीक्षा स्थगन गर्न अर्थात् मन्त्रालय र विभाग लागेको आरोप परीक्षार्थीहरूको आरोप छ। परीक्षा सञ्चालन गर्न सकिने समय चुपचाप बस्ने र बहाना बनाउने बित्तिकै रोक्न हतारिने प्रवृत्ति गलत भएको ती परीक्षार्थीले बताएका छन्। परीक्षा मिति र समय नै नतोकी के को आधारमा स्थगनको सूचना आयो भने परीक्षार्थीहरू नै अन्योलमा परेका छन्। भन्सार एजेन्टको 29 माघमा हुन लागेको परीक्षा स्थगन भएको शुक्रबारको गोरखापत्र र विभागको वेबसाइटमा प्रकाशित सूचनामा उल्लेख छ। तर परीक्षा मिति तोकिएको सूचना कुनै अभिलेखमा पाइन्न। परीक्षा नगराउने हो कि भन्दै विभागमाथि आशंका गरिएका परीक्षार्थीहरूलाई बल पुग्ने गरी बिहीबार विभागले सूचना निकालेको छ। शुक्रबार परीक्षा स्थगनको सूचना निकाल्न विभागले बिहीबार साँझ आफ्नो वेबसाइटमा माघ 29 को परीक्षा मिति र सेन्टर सहितको सूचना प्रकाशित गरेको थियो, तर राति नै सो सूचना अभिलेखबाट हटाइएको छ। फेरि अर्को प्रसङ्गमा लागौं दर्शकवृन्द। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै आज शुक्रबार राति 12 बजेदेखि जोर बिजोर प्रणाली लागू हुँदैछ। सार्वजनिक र निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बिहीबार बसेको संयुक्त बैठकले जोर बिजोर लागू गर्ने आदेश जारी गरिसकेको छ। शुक्रबार फेरि जिल्ला प्रशासन कार्यालय ललितपुरले अर्को विज्ञप्ति जारी गरेर जोर बिजोर लागू नहुने क्षेत्रबारे समेत जानकारी गराएको छ। प्रशासनका अनुसार औषधि एवं स्वास्थ्य सामग्री बोकेका सवारी साधन, एम्बुलेन्स, दमकल, सब वाहन, ग्यास, पेट्रोलियम पदार्थ, निर्माण सामग्री बोक्ने सवारी साधनमा जोर बिजोर लागू नहुने बताएका छन्। यस्तै खाद्यान्न, दूधजन्य पदार्थ, फलफूल, तरकारी, अंडा, माछा मासु, पशु पंक्षीका दाना एवं कृषि तथा पशुजन्य सामग्री बोक्ने सवारी साधनमा चालक र सहचालक मात्रै बसेर सञ्चालन गर्न पाउनेछ। यस्तै परिचय पत्रको आधारमा सरकारी कर्मचारी, स्वास्थ्य कर्मचारी, सुरक्षा कर्मचारी, सार्वजनिक संस्थाका कर्मचारीहरूले आफ्नो सवारी साधन सञ्चालन गर्न पाउने प्रशासनले विज्ञप्ति मार्फत प्रश्न पारेको छ। परिचय पत्रको आधारमा बैंक, बीमा, वित्तीय संस्था, वायु सेवा कम्पनीका कर्मचारीहरूले प्रयोग गर्ने सवारी साधनमा पनि जोर बिजोर लागू हुने छैन। पत्रकारहरूको हकमा भने सूचना तथा प्रसारण विभागबाट जारी पत्रकार परिचय पत्र भएकाहरूले सवारी साधन तथा कूटनैतिक नियोगका सवारी साधनमा जोर बिजोर लागू नहुने ललितपुर प्रशासनले जनाएको छ। हस्त आजको लागि यति नै। फेरि अर्को नयाँ विशेष रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। आजका लागि बिदा दिनुहोस्। धन्यवाद।